नमस्कार। यो मेमोरी पावर बढाउने कक्षामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। मेमोरी पावर, हजुर सबैलाई मेमोरी पावर बढोस् भन्ने इच्छा त छ नि, होइन र? कसलाई छैन होला स्मरण शक्ति, मेमोरी पावर बढाउने विषयवस्तुमा। भुलिने बानीहरूको विकास भइसक्यो, भुलिन्छौँ, सम्झिँदैनौँ, आवश्यक कुराहरू सम्झिँदैनौँ अथवा अनावश्यक कुराहरू सम्झिरहन्छौँ। यावत समस्यामा समाधान गर्नका लागि म यहाँहरूको बिचमा उपस्थित भइसकेको छु। यो स्मरण कला, स्मरण क्षमता, स्मरणको विषयवस्तु मेमोरी पावर, यसमा विभिन्न नामहरू हुन सक्छन्। सुपर मेमोरी, सुपर लर्निङ, मेमोरी पावर, सुपर मेमोरी पावर, विविध नामहरू, विविध सेमिनारहरू, विविध टेक्निकहरू, पुस्तकहरू, प्रशिक्षणहरू र आफ्नै भित्रका टेक्निकहरू हुन्छन्। यो टेक्निकहरू प्रयोग गरेर अथवा आफै भित्रको मेमोरी पावरको शक्ति प्रयोग गरेर एकदमै विश्वकीर्तिमान राख्नेहरू पनि छन्। यो विश्वकीर्तिमान राख्नेहरूको घटनाहरू एक ठाउँमा छन्। यसलाई प्रयोग गर्दै आफ्नो पढाइलाई उच्चतम अङ्कमा अथवा पढाइ एकदमै राम्रो स्कुल, कलेज, युनिभर्सिटी टप गर्ने, लोकसेवा लगायत विभिन्न सेवा आयोगहरूमा उत्तीर्ण हुने, विभिन्न परीक्षाहरूमा राम्रो अङ्कबाट उत्तीर्ण हुने विभिन्न व्यक्तित्वहरूको यहाँ मैले चर्चा धेरै गर्न चाहन्न। यस सन्दर्भमा मैले आफैले कुरा गर्ने हो भने पनि म आफै पनि यो स्मरण कलाको क्षेत्रमा जानेर बुझेर झन्डै 25 वर्षभन्दा बढी यो क्षेत्रमा लागिसकेको छु। 2051-52 पछि ब्याचलरमा स्नातकमा जहाज दिँदाखेरि धेरै कुरा पढेर गएर पनि बिर्सिएँ, मैले लेख्न सकिनँ। किन होला? एसएलसीदेखि पढाइको विषयमा, एसएलसीदेखि माथि अथवा एसएलसी भन्दा मुनिका विषयहरूमा पढे पाठ सुरध्वनि आठ होइन त? यो आदि इत्यादि समस्या मैले पनि झेलेँ। अनि 2051 सालतिर सायद हुनुपर्छ, 51-52 सालतिर श्वेत मार्डेन भन्ने एकजना विश्वविख्यात एकजना साइकोलोजिस्ट, विज्ञ, मोटिभेसनल स्पिकरको पुस्तक भेटेको थिएँ मैले। त्यो पुस्तकमा कसरी हाउ टु इन्क्रिज योर मेमोरी पावर भन्ने थियो। कसरी बढाउन सकिन्छ, कसरी सफल हुन सकिन्छ आदि इत्यादि बारेमा मैले त्यो पुस्तक पढेँ। त्यो सँगसँगै एउटा भारतबाट, इन्डियाबाट प्रकाशित हुने यो विजडम जर्नलमा पनि त्यस्तो रहेछ कि स्मरण शक्ति कसरी बढाउने, हाउ टु इन्क्रिज योर मेमोरी पावर। त्यसपछि मलाई ओहो यस्तो पनि हुन्छ, त्यहाँ लेखिएको थियो, पुस्तकहरू हुन्छ, त्यसका रिसर्च गरिएको थियो, त्यहाँ टेक्निकहरू हुन्छ, ट्रेनिङहरू हुन्छ। डाक्टर ब्रुनो फर्स्ट लगायत विभिन्न एक्सपर्टहरूले बेलायतमा चलाउँछन्। यस्तो इन्फर्मेसनहरूको मलाई अहिले सम्झना भएअनुसार 51-52 सालदेखि त्यो खोज अनुसन्धानबाट म लाग्दै गएँ, खोज्दै गएँ, प्रशिक्षणहरू लिन खोजेँ, विभिन्न एक्सपर्टहरूसँग भेटेँ। एक्सपर्टहरूसँग खोज्ने क्रममा ट्रेनरहरूसँग पुस्तकहरू, नेपालीमा पुस्तक पनि एकदमै पाउँदैन थियो। लगभग समथिङ माधव प्रसाद आचार्यले लेख्नु भएको पुस्तकहरू र विभिन्न सेमिनार ट्रेनिङहरूमा पनि गएँ म। विभिन्न अग्रज ट्रेनरहरू नेपालमा, भारतमा र विभिन्न पुस्तक म यहाँहरूलाई भनौँ मैले संयम पुस्तकहरू, यसको बारेमा लेखेका पुस्तकहरू हिन्दी, इङ्ग्लिस, नेपाली पुस्तकहरू कलेक्सन गर्दै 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 पढ्दै, अध्ययन गर्दै, अनुभव गर्दै र विभिन्न टेक्निकहरू याद गरेर धेरै विषयवस्तुहरू सम्झने टेक्निकहरू प्रयोग गर्दै गर्दै पहिला धेरै मानिसको नामहरू, सयौं शब्दहरू यस्तो याद गर्दै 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 र पछिल्लो पटकको रूपमा 100 घन्टा बोल्ने विषयवस्तु सम्झेर मैले विश्वकीर्तिमान पनि कायम गरिसकेको छु। त्यही टेक्निक यहाँहरूलाई म पेश गर्दैछु। यो मैले के गरेँ, कसले के गर्यो भन्ने मात्रै कुरा होइन। यो विगत 10 वर्ष, दशौँदेखि म प्रशिक्षण गर्दै आइरहेको छु। यहाँहरूलाई अवगतै होला र केही मेमोरी पावरको ट्रेनिङ सञ्चालन गर्दै आइरहेको छु। यस सन्दर्भमा मैले एउटा पुस्तकै पनि प्रकाशित गरेको छु। 7-8 2069 साल जेठमा पब्लिस भएको पुस्तक स्मृति विज्ञान। यो पुस्तक प्रकाशित गरेर मैले
यसमा 2-3 संस्करणै प्रकाशित भइसकेको छ स्मृति विज्ञान। यही स्मृति विज्ञानको आधारमा मैले कोर्स मेमोरी पावरको कोर्सहरू सञ्चालन गर्ने गर्दछु। त्यसमध्ये यहाँहरूलाई मैले आज पेस गर्न गइरहेको विषयवस्तु भनेको यही किताब, यही पुस्तक अन्तर्गत रहेर केही बाहिरका अनुभव समेट्दै यहाँहरूलाई यो क्लास, यो सुपर मेमोरी पावर बढाउने, विशेष गरी त्यसका बारेमा म कक्षा यो यहाँहरूलाई युट्युब मार्फत फ्री अफ कस्टमा यहाँहरूलाई म पेस गर्दैछु। यसका लागि म बिचमा यहाँहरूलाई के अनुरोध गर्दछु भने, हेर्नुहोस्, धेरै मानिसमा पुगोस्, धेरैले लाभ ल्याउन्, मलाई पनि उत्साह र हौसला बढ्छ। यहाँहरूले धेरैले हेरेर यसलाई सेयर गर्ने, ग्रुपमा, मेसेन्जरमा, अरूमा पनि सेयर गरिदिनु भयो भने, धेरै मानिस आउनुभयो भने धेरैले हेरेर लाभ पनि लिन्छन् र मलाई हौसला पनि बढ्छ र म छिटो छिटो यहाँहरूलाई यो कोर्स प्रदान गर्न सक्छु। हरेक एपिसोड झन्डै 15-20 मिनटको हरेक एपिसोडमा यहाँहरूलाई अब टेक्निकद्वारा कुन टेक्निक हुन्छ, मेमोरी पावर कसरी बढाउने, खानपिन कस्तो बनाउने, के टेक्निक्सहरू हुन्छ आदि इत्यादि नै म यहाँहरूलाई पेस गर्न गइरहेको छु। र साँच्चै पनि यो एउटा टेक्निक हुन्छ, एउटा कक्षाकै रूपमा, ट्रेनिङकै रूपमा मैले भनिहालेँ। 20औं वर्षदेखि यहाँहरूको माझमा मैले विभिन्न ट्रेनिङ इन्स्टिट्युटहरूमा म यहाँहरूलाई सेवा गर्दै, मेरो आफ्नै पनि ट्रेनिङ इन्स्टिट्युट केही वर्ष थियो। अहिले अलिकति समय पाबन्दीले अहिलेलाई सञ्चालनमा छैन र पनि कुनै बेला होला, अथवा नभए पनि म यो निरन्तर त्यो ट्रेनिङभन्दा पनि अब होइन, आम युवाहरूलाई सबैले ट्रेनिङ लिन नआउन सक्छन्, अथवा कतिको लागि आर्थिक समस्या होला, कतिको लागि ठाउँको एक्सेसको कमी होला, अथवा कतिलाई थाहै नहुन सक्छ भन्दै एउटा युट्युब मार्फत यहाँहरूलाई सेवा गर्न गइरहेको छु। र मैले अघि नै भने, मेमोरी पावर एउटा बडो गजबको टेक्निक छ, ट्रेनिङै हो यो। अनि मेमोरीको सन्दर्भमा 2 प्रकारका मेमोरी भनिन्छ, एउटा ट्रेन्ड मेमोरी, एउटा अनट्रेन्ड मेमोरी। ट्रेन्ड मेमोरी भनेको देयर आर 2 टाइप्स अफ मेमोरी। ट्रेन्ड मेमोरी, जहाँ ट्रेनिङद्वारा प्राप्त गर्ने मेमोरी, जहाँ अनट्रेन्ड मेमोरी जहाँ हामीसँग जस्तो छ मेमोरी, ट्रेनिङ नलिकन प्राप्त गर्ने मेमोरी। यतै प्रकारका मेमोरी ट्रेनिङको हिसाबले 2 प्रकार। ट्रेनिङ लिइसकेपछिको मेमोरी, ट्रेनिङ हुन्छ, यसको मेमोरी पावर बढाउने टेक्निक, टुल्सहरू, आइडियाहरू हुन्छ। साथसाथै हामीसँग पनि त छ, मेमोरी त छँदैछ। कसरी मेमोरी पावर बढाउने भन्ने अर्को कुरा हो, र पनि त्योभन्दा यदि ट्रेनिङ नलिकन पनि त मेमोरी छ हाम्रो। त्यसै सन्दर्भमा मैले यहाँहरूलाई यो कुरा गर्न गइरहेको छु। र विशेष गरी ट्रेन मेमोरीमा ट्रेनिङ दिएर 5वटा जति टेक्निकहरू, खानपान, भोजन आदि इत्यादिको बारेमा छ। त्यसलाई पनि पेस गर्दै जानेछु। यो पुरै एपिसोड झन्डै 40-50 एपिसोड होला। अब धेरैले चाहना गर्नुभयो, धेरैतिर तपाईँहरूले सेयर गर्दै गर्नुभयो, छिट्टो चाहिँ यो धेरैको बिचमा पुग्यो भने मैले निरन्तरता दिन सक्छु, किनकि मैले यहाँहरूकै लागि सेवा गर्ने होइन, र पनि म यो निरन्तर यो मेमोरीको सन्दर्भमा दिएर गइरहने छु। हेर्दै गर्नु होला, फलो गर्दै गर्नु होला कृपया। र अब मैले यो ट्रेन्ड मेमोरी के हो त, अब अनट्रेन्ड मेमोरी त तपाईँसँग जे छ अहिलेसम्म भइरहेको जे छ, तपाईँसँग भएको मेमोरी अनट्रेन्ड मेमोरी भयो। त्यो छ नै, कतिको सार्प हुन्छ, कतिको सार्प हुँदैन, किन सार्प कतिको हुन्छ, किन कतिको हुँदैन, यो विषय पनि चर्चा गर्दै जाउँला। र अहिले भने विशेष गरी मेमोरी कसरी ट्रेनिङद्वारा प्राप्त गर्न सकिन्छ, ट्रेन्ड मेमोरी चाहिँ के हो त भन्ने सन्दर्भमा अब मेमोरीको प्रकार, मेमोरी कसरी हुन्छ त अलिकति बुझौँ। मेमोरी भनेको कसरी हुन्छ भन्दा, कुनै पनि घटना, हाम्रो 5वटा इन्द्रियहरू छ, सेन्सहरू छ, 5 सेन्सेस, देयर आर 5 सेन्सेस। त्यो सेन्सले आँखाले हेरेर यो रहेछ है, क्यामेरा रहेछ, अथवा यो मान्छे रहेछ, अथवा त्यो रहेछ,
अथवा त्यो रहेछ कुनै पनि विषयवस्तु, केही चिज छ त्यसको बारेमा आँखाले हेरेर थाहा पाइन्छ, कानले सुनेर थाहा पाइन्छ, ब्रेनमा पुग्छ त्यसको इन्फर्मेसन। अथवा छामेर, ल भन्नुहोस् त, अब काँडा हो कि यो कपास हो, अथवा चाहिँ यो पानी हो कि, अथवा तातो पानी हो कि चिसो पानी, छामेर पनि त थाहा पाइन्छ, सुँघेर थाहा पाइन्छ। सुँघेर स्मेलिङ, स्मेलद्वारा के हो त, टोयलेट हो कि, टोयलेटको गन्ध हो कि, अथवा मन्दिरको, यो त सुँघेर थाहा पाइन्छ। त्यस्तै गरी नुन र चिनी त उस्तै हुन्छ होइन, हेर्दा त हेरेर मात्रै हुँदैन, टेस्टद्वारा थाहा पाइन्छ। यो 5वटा सेन्सद्वारा, देयर आर 5 सेन्सेस अफ मेमोरी भनिन्छ। त्यसैले यसलाई अलिकति बुझ्दै जाउँ। मैले क्रमशः यो पार्ट 1 को रूपमा यो श्रेणी यसको श्रृङ्खलाहरू जानेछ। तपाईँहरू डायरी गर्दै रहनु होला कि म व्हाट इज मेमोरी पावर, हाउ मेनी टाइप्स अफ मेमोरी पावर, के हो कसो हो, ब्याकग्राउन्डमा यो पार्टमा, सुरुको पार्टमा सुरुमै सिधै टेक्निकहरू बुझ्नका लागि अलिकति तपाईँहरूलाई समय लाग्छ। त्यसैले मेमोरीका प्रकारहरूको बारेमा मैले भने देयर आर 5 टाइप्स अफ मेमोरी। नम्बर 1 भिजनरी मेमोरी, हेरेर, भिजनरी हेरेर 5 टाइप्स अफ मेमोरी। अब अर्को अडिटोरी, अडिटोरी सुनेर, कानले, सेन्सको आधारमा है। अर्को छ ओल्फ्याक्टरी मेमोरी। ओल्फ्याक्टरी भनेको स्मेलिङद्वारा, स्मेलिङद्वारा, सुँघेर, घ्राणद्वारा। हेर्नुहोस् त कुकुरको कति धेरै मेमोरी छ यसमा। सबैको एकै ठाउँमा नहुन सक्छ, कसै कसैको भिजनरी पावर हुन्छ, कसै कसैको सुन्ने पावर, सुनाइ तिखो हुन्छ, कसरी कोही मान्छे सार्प हुन्छन्, कोही मान्छे कमजोर हुन्छन् भन्ने आधारमा मैले यहाँहरूको बिचमा यो मेमोरीको टाइप नै फरक फरक छ। अर्को गुस्टाटरी, जहाँ स्वादले, गुस्टाटरी मेमोरी स्वादद्वारा। र अर्को टक्टाइल, छामेर, टक्टाइल मेमोरी, जहाँ छामेर अथवा फिलिङ गरेर। यी 5 प्रकारले मेमोरीहरू हाम्रो मानव, हामी ह्युमन बिइङमा 5 टाइप्स अफ मेमोरी साइन्सको आधारमा। अब कुनै पनि घटनालाई मैले भने मेमोराइज त हुनु पर्यो, दिमागमा डाटाहरू जानु पर्यो। केद्वारा? यो 5 सेन्सद्वारा दिमागमा डाटा जान्छ। पहिलो स्टेजमा डाटा जान्छ, स्टेजै हो मेमोरीको पनि। फर्स्ट स्टेजमा त सेन्सद्वारा डाटा जान्छ, त्यो डाटा बस्छ। हेर्नुहोस् है, मेमोरीको स्टेजमा पनि अलिकति कुरा बुझौँ। जस्तै सुरुमा त के हुन्छ त, डाटा सेन्सबाट आउँछ, रजिस्टर भन्नुहोस्, रजिस्टर हुनु पर्यो। त्यसपछि अर्को त्यो रजिस्टरलाई विभिन्न सेन्स अनुसारको कोडिङ इन्कोडिङ हुन्छ। यो त अर्को प्रक्रिया भयो, कोडिङ इन्कोडिङ प्रक्रिया भयो। र स्टोर हुन्छ, स्टोरेज, स्टोरेज हुन्छ। यो डाटा रजिस्टर हुँदै स्टोरेज हुने प्रक्रिया, कोडिङ इन्कोडिङ, यो सेन्सको आधारमा हुन्छ। र अन्तिममा के हुन्छ त, के हुनु पर्यो त, स्टोरेज त छ। मान्नुहोस् तपाईलाई 2077 साल वैशाख 2 गते के गरेर थाहा नहुन सक्छ, अथवा 2076 साल वैशाख 7 गते के गर्दै हुनु थाहा नहुन सक्छ। तर 2072 साल वैशाख 12 गतिको त थाहा छैन। पुरानो घटना, एसएलसीको घटना कहाँ छ त्यो? तपाईँ पहिलो दिन स्कुल जानुभएको घटना सबै स्टोरमा छ। त्यो थाहा छैन, नयाँ हिजोको कुरा थाहा नहुन सक्छ, थाहा नहुनु होइन, मेमोराइज नहुन सक्छ, तर छन्छ छ नि। कहाँ छ? स्टोरमा छ, दिमागमा। यसको बारेमा म सबकन्सियस माइन्ड, राइट ब्रेन कुन हिसाबले हामी पढ्दैछौँ त्यसको बारेमा व्यापक अलिकति आजको यो पहिलो सेसनमा मेमोरीको केही परिचयहरूलाई म यहाँको बिचमा प्रेस गर्दैछु। अनि अन्तिममा के त, रिकलिङ,
अब रिकलिङ, कलिङ, रिकलिङ। रिकलिङ भनेको पुनर्स्मृति हुनु, पुनर्स्मृति हुनु, रिकलिङ। यही माध्यमद्वारा यसरी नै यो टेक्निकको मैले प्रश्न भनिरहेको छु यहाँलाई। कुनै पनि मेमोराइज हुनका लागि, मेमोरी टेक्निक भनेको मेमोराइज हुनका लागि सेन्सद्वारा, फेरि पनि मैले रिभिजन चाहिन्छ। मेमोरीमा किन रिभिजन, यसको महत्त्व फेरि भनौँला। र यसको प्रक्रिया भनेको चाहिँ सुरुमा कुनै पनि कुरालाई 5 सेन्सले दिमागमा लगेर स्टोर गर्छ। स्टोर पछि अब कुनै मान्छे भेट्यो, गफ चिन्जान भयो, अब छुट्यो, अब फेरि अर्को फेरि गरेर गर्दा के हुनु पर्यो, उसको नाम, मान्छे, परिचय भयो, अथवा पढियो जाँचमा, अथवा कसैले सोध्यो को एन्सर दिने बेलामा कुनै पनि कुरालाई स्टोरमा राखिसकेपछि अथवा त्यसको रजिस्टर गरेर गइसकेपछि, सेन्सले डाटा कलेक्सन गरिसकेपछि कहिले चाहिन्छ त, जहिले हामीलाई आवश्यक पर्छ। आवश्यक पर्ने भनेको कुनै पनि बेला, जसलाई पुनर्स्मृति, रिकलिङ भन्छ। यो माध्यमद्वारा मैले यहाँलाई कसरी मेमोराइज हुन्छ है, मेमोरी के हो भन्ने विषयमै छु। यो पार्ट 1 मा मेमोरी कसरी, ट्रेन मेमोरी कसरी हुन्छ भन्ने सन्दर्भमा यहाँहरूलाई पेश गरिरहेको छु। अब यति यो सेन्सले द्वारा हामीलाई स्टोरेज हुन्छ, त्यसलाई स्टोरेजलाई कसरी रिकलिङ, हामी हाउ टु इन्क्रिज, कसरी चाहिँ मेमोरीलाई तरोताजा राख्ने भन्ने नै विषयको क्लास हो, मेमोरी पावर बढाउने। अब त्यो कसरी चाहिँ गर्ने, रिकलिङ पावर कसरी बढाउने, हाम्रो स्मृति पावर कसरी चाहिँ, स्मरण शक्ति कसरी बढाउने, रिकलिङ पावर भन्नुहोस्, अथवा मेमोराइज पावर भन्नुहोस्, मेमोरी पावर भनौँ, रिकलिङ कसरी गर्ने। के भयो भने हामीले राम्रोसँग चाहिँ धेरै कुरा, धेरै भन्दा धेरै पुनर्स्मृति गर्न सक्छौँ अथवा रिकलिङ गर्न सक्छौँ। हरेक अहिले चाहिँ हेर्नुहोस् त, हामीले कुन बेलादेखि थाहा पाएका थियौँ, हामी जन्मेदेखिको आजसम्मको घटनाहरू के कुरा आउँछन्, के कुरा आउँदैनन्, अथवा सम्झिन्छ, के कुरा सम्झिँदैन। मलाई लाग्छ, मलाई त सानो बेलाको 3-4 वर्षको उमेरको कुनै घटनादेखि कोही धुमिल छ, कोही प्रष्ट छ, कोही आउँदैन। सबै कुरा आउनुपर्छ होइन, चाहिने कुरा त आउनु पर्यो नि, आवश्यक कुरा त आउनु पर्यो नि। हो, ट्रेन मेमोरी र अनट्रेन मेमोरीमा त्यही भन्छ। अनट्रेन मेमोरीमा जे जस्तो छ, जे जस्तो हाम्रो क्यापेसिटी छ, कसैले धेरै कुरा सम्झन्, कसैले कम सम्झन्छ, त्यसको बारेमा पनि चर्चा गर्दै जाउँला। खासमा हामीलाई आवश्यक पर्ने कुरा चाहियो नै, अनावश्यक कुरा किन चाहियो। प्रकृतिले, नेचरले जे विश्वास गर्नुहुन्छ, हामीलाई सिस्टम दिएको छ। के सिस्टम दिएको छ कि हामी बिर्सने, फर्गेटिङ सिस्टम पनि छ। हरेक कुरा सम्झेर भयो त, हिजो बिहान के खाए, अस्ति के खाए, के गरेँ, कोसँग झगडा पर्यो होला, कोसँग केही दुःख पर्यो होला, केही, हरेक कुरा त सम्झन पर्दैन। त्यसका लागि फर्गेटिङ सिस्टम छ। अब केही कुरा सम्झनै पर्छ, त्यही सिस्टम, जुन प्रकृतिको सिस्टमले फर्गेटिङ सिस्टममा सबै हालिदिन्छ। हालेर पनि कोही कुरा त सम्झन्छौँ नि त। फेरि मेमोरीको त्यो सिस्टममा धेरै म व्याख्या त गर्दिनँ। अब हामी कुन सिस्टमद्वारा, कुन मेथडद्वारा हामीले स्टडी गर्न सक्छौँ, हामी धेरैभन्दा धेरै सम्झन सक्छौँ, कुन सिस्टम हो, त्यो सिस्टमका बारेमा अर्को एपिसोडमा म आउने बाचाका साथ। कृपया फेरि यसलाई निरन्तर फलोअप गर्दै रहनु होला। यो भिडियोलाई मैले फेरि पनि आग्रह गर्छु, यसलाई सब्सक्राइब गरेर बेल थिचिराख्नुभयो भने, भिडियो बेल त्यहाँ नजिकै रहेको बेल थिच्नु भयो भने भिडियो आइ नै रहन्छ। यो निरन्तर जारी रहन्छ। यहाँहरूलाई यो सेवा गर्नका लागि मैले यो सुरु गरेको छु क्लास, यो ट्रेनिङ, यो सेसन। र सेयर गर्दै, लाइक गर्दै हौसला बढाउँदै जानुभयो भने छिटो पाउनुहुनेछ भन्दै आजलाई भने फेरि यो सेसन अर्को सेसनमा आउने बाचाका साथ अहिले भने यति नै। फेरि